सो गाइज आज चाहिँ हामी घुम्न जाँदैछौँ है कान्छीलाई एक्सर्साइज गराउनु परेन त डक्टर साहबहरूले एक्सर्साइज गराइराख्नु हिन्डुल गरिराख्नु भन्नुभएको छ नि त अनि कान्छी चाहिँ हेर्नु न खुसी हुँदा अनि कान्छीलाई चाहिँ युट्युबमा एक्सर्साइजहरू गरेको देखेछ नि त नर्मल डेलिभरीको लागि अनि कान्छीले पनि त्यस्तै गर्दैछ हेर्नु न भ्याग उतै हिँडाइ कान्छीको अनि हेर्नु त कान्छी उठबस गर्दैछ पिल्लोबाट समातेर अनि एक्सर्साइजहरू गरिसकेर ओह्रालोतिर लाग्यौँ हामी अनि हेर्नु त गाइज वरिपरि यति दामी हरियाली चियाबारीहरू कान्छीले देखाउँदैछ है हेर्नु हेर्नु कस्तो दामी छ अनि यति राम्रो ठाउँमा टिकटक नबनाउनु कुरै भएन अनि कान्छीहरू त बुरुक बुरुक गर्दै नाच्दै राम्रो राम्रो टिकटक बनायौँ नि त हामी दुवै मिलेर टिकटकहरू बनाइसकेर हामी गाउँ डुल्न लाग्यौँ अनि यतिकैमा एउटा भाइले कहाँ माछा पालेको छ नि त अनि त्यही माछा पोखरीमा चाहिँ कान्छीले माछालाई चारो हालिदिन् निस्कुसको पात अनि हेर्नु न गाइज मलाई कान्छीले त यस्तो च्यालेन्ज पो दिन् त कान्छा उयो बासा लगाएर देखाउनु म तपाईँलाई भरे मिठो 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 पकाएर खुवाउँछु ओके कान्छी अब हेर तिम्रो कान्छाको पावर